NKTV. Comedy Hostel. Hostel ma da aipugyo. Koi manchheharu ta chaina ta. No baje bolayera yeti bela summa manchheharu. बोलाउनु छैन के छैन मान्छे झन् यत्रो प्लान गर्नुपर्छ के गर्नुपर्छ गेम कुन खेलाउने भन्ने एउटा केही तयारी छैन ल हेर अझै त्यो किताब कति गरेर बस्यो सबै मिलाएको छैन यति वर्षसम्म केही गरेको छैन किताब तक्क तुन्ना किताब तक्क धा यो को हो त हु इज दिस ए झन् मैले कोठामा उडुस पर भनेर यहाँ औषधि हालेर बाहिर खाट निकालिरहेको भुने अलि यहाँ राखेर सुति क्या यो भुनिया पनि के गर्नु र यो के गर्नु यो सुन त अब त्यो सोर सोर मिला ए भुनिया उठ्छ के भुनिया बोल फोन गर्छ नि हाँ जस्तो गाय गाउँछ हुन्छ यति धेरै फोहोर छ घरमा हातमा हात मात्र बस्छ तिमीहरू होइन त यहाँ छस् भुनिया यहाँ छ म यहाँ छु तिमी यस्तो के को हु इज दिस पक्कै पनि यो तँलाई मलाई भुनियालाई कसरी उडुस हुनुपर्छ हाम्रो रगत पिसेर ढाडी हुनुपर्छ यो ठुलो भएको हेलो एक्सक्युज मी तिर कि त गर्न त गाएको गाएको जस्तो लाग्छ त गर्न त गाएको छ त गाए कुन चाहिँ गाएको आएर सुत्नु हो त फेरि कि त पक्कै पनि रामी खानले आफू आउन नसकेर भाउ खोजेर अर्को पठाउनु पर्छ हो हो पक्कै पक्कै होला होला न त रामी खाने यसरी सुत्ने मान्छे हो होइन होइन उहाँ त एकदम जागिरहेछ फिट छ उठा उठा एक्सक्युज मी तिर किट दा के करा छ यार यस्तो मजा निन्द्र लागिरा थियो रामजी सर किटा तक तुम ना किटा तक हाम्रो गफ त सुन्नु भएन नि तपाईँ तपाईँ कस्तो मन पर्छ तपाईँ धेरै राम्रो लाग्छ सर यो दुइटा चाहिँ ठिक होइन है जस्तो लाग्यो कलाकारको कुरा गरेर आएको यिनीहरू यस्तै छ बदमास हामीलाई कहाँ मन पर्छ नमस्ते नमस्कार स्वागत स्वागत सरलाई स्वागत हाम्रो कमेडी होस्टलमा स्वागत सर यो मैले त मिलाएन अब एकदम निन्द्र लागिरहेको छ मिलाउनको लागि एकदम निन्द्र लागिरहेको थियो हिजो रातभरि सुटिङ सर हामीलाई गफ गरेको सुन्नु त भएन नि तर यस्तो कलाकारको पछाडि कुरा काट्नुहुन्न क्या सिधा अगाडि भन्नुपर्छ त्यो पछाडि कुरा काटेको राम्रो लाग्छ हाम्रो कलाकारमा फेरि यो बानी साह्रै नराम्रो छ अगाडि ठिक्क हुने पछाडि चाहिँ यो उस्तो यो यस्तो होइन उसको बारेमा नाना थरी कुरा काट्ने यो बानी ठिक लाग्ने कसैको पछाडि कुरा काट्ने होइन यस्तो मान्छे अगाडि कहिले बढ्दैन अगाडि नै तिर किट गर्ने के गर्नु छ अनि सर अब सरको नाम चाहिँ अब रामजी भनेर राख्नु भएको छ पहिला चाहिँ
राम मात्र थियो अनि साथीहरुले चाहिँ ओइ रामे भनेर बोलाएर चित्त दुखेर सबैले सम्मान गरोस् भनेर जी राखेर सबैको सम्मानित बन्नलाई यो रामको पछाडि जी राख्नु भएको हो कि के हो सर के हो यस्तो अब यो मेरो हजुर बुवाले राखदिनु भएको नाम राम ज्यू अनि म चाहिँ यो नवमीको दिन जन्मेको भएर मेरो नाम राम राखदिनु तेरो चित्त थाहा हैन अनि त्यस पछाडि सबैले त्यही तपाईले भने जस्तो कतिपय साथीहरु त ओइ रामे भन्ने हुन्छ नि त हैन कसैले रामे भन्ने कसैले रामु भन्ने त्यो अलिकति मायाले भनेको भए पनि त सुन्दर नमिठो सुन्नु हैन त्यही भएर मैले त्यसमा चाहिँ जी लगाइदिएको के अलरेडी राम भनेपछि नवमीको दिन जन्मे हजुर दशैंको नवमीको दिन कति चोटाएर घुमला भोलि दशमी चाहिँ टिको लाउनु पर्ने छ अघिल्लो दिन छोरो जन्मिया छ गाठे के गर्नु कसो गर्नु भयो होला टिको त तिरो किन थाहा भयो नि अब एउटा कुरो के थाहा हजुर मैले देखाएको धेरै हिरोहरू भयो गायकहरू भए सुरु सुरुमा आउँदाखेरि स्ट्रगल पिरियड भएर हो के हो सबैका ताल होइन होइन जब चल्दै गए हिटुँदै गए फेरि सबैको भरिबाट कपाल देख्थ्यो हजुरको नि पहिला आउँदा कपाल काटेर थियो अहिले त मेरी आमा के गाँजिँदै गाँजिएर छ त्यो कपाल के छ यो कपाल गाँजिनेको रातै तपाईँ कमेडी सोमा आएर मलाई चाहिँ यस्तो कुरा गर्ने हो होइन कमेडी सोमा गर्ने नै कुरो यस्तो हो कि दाजु थोरै कुरा गर्न भनौँ चाहिँ कस्तो हुन्छ भने अब जब मान्छेलाई स्ट्रगल पिरियडमा चाहिँ अलिक धेरै तनाव हुन्छ होइन धेरै प्रेसरहरू हुन्छ त्यसले गर्दाखेरि अब स्ट्रगलमा त धेरै मेहनत गर्नुपर्छ होइन त्यति बेला चाहिँ अब हुन्छ नि कपाल झर्ने दुनियाँ हुने हुन्छ तर अब है त अलिक एकदम आत्मसन्तुष्ट छु त्यसले गर्दा पछि काममा सक्सेस भएपछि कपाल आक्सिएर आउँछ आउनुहुन्छ भनेर होइन यहाँ सुगर सबै केही गर्न भ्याइएको थिएन वा भित्र फेरि उहाँ खाका भाँडा भरि भराउँछन् म एकछिन गरेर व्यक्ति मस्काएर आउँछु तिमीहरू यहाँ दाइलाई मस्काउनु बाटो हुनु रहेछ मलाई चाहिँ बिहान बिहानै केही नखाइकन बोलाउने आफू चाहिँ यस्तो त भयो यसको पनि व्यवस्था छ दाजु किन आफ्नो अब सरलाई एउटा तिरकेटा धा गर्दै एउटा प्रश्न तिरकेटा धा हजुर यो देउरालीको भट्टी पसल भनेर तपाईँ स्थापित हुनुभयो लोकसङ्गीत क्षेत्रमा होइन तिरकेटा धा अब अहिले आएर लोकसङ्गीत लोकगीत सहित तपाईँ अब मोडलिङ क्षेत्रमा पनि तिरकेटा धा गर्दै अगाडि बढिरहनु भएको छ कहिले पछाडि हुनु परेको छैन यसको चाहिँ रहस्य गाँठी कुरो तिरकेटा धा दिनुहोस् न मैले चाहिँ यो सङ्गीत क्षेत्रमा लागेको 2056 सालमा त्यस पछाडि मैले 2056 सालदेखि मेरो चाहिँ एउटा स्ट्रगल होइन यो सङ्गीत क्षेत्रमा चाहिँ मैले स्ट्रगल गरेँ त्यहाँदेखि मेरो सुरु भयो म त्यो बिचमा धेरै सङ्घर्षहरू गरेँ अनि 63-64 चाहिँ जब देउरालीको भट्टी पसल आयो त्यो गीत त्यति बेला चाहिँ अत्यन्तै मन पराइदिनु भयो त्यहाँदेखि चाहिँ मैले चाहिँ पछाडि फर्केर हेर्नु पऱ्यो देउरालीको भट्टी पसल जब चल्यो त्यसको अडियो सिडीहरू राम्रो व्यापार भयो त्यो एक लाइन पनि म सुनाइदियो त्यो कमेडी होस्टेलमा हजुरलाई फेरि लोकगीत मन पर्दैन होला मादल बजाउनुहुन्छ म त झिल्ली उडाइदिन्छु नि म त इन्टरनेसनल मादल बादल हुनु गीत सुरु गरौँ देउरालीको भट्टी पसल मलाई यो कमेडी होस्टेलमा चाहिँ भुनिया एकदम देखिस् त
हरेकको पछाडि चाहिँ रावणहरू त हुन्छ नि होइन, प्रत्यक्ष रूपमा अगाडिबाट कसैले बाढ नहाने पनि पछाडिबाट हान्नेहरू धेरै छ। भनेपछि मेरो एउटा के छ भने सिद्धान्त चाहिँ यो हजुर कमेडी होस्टमा आइसकेपछि अरे हजुरको त्यस्तो पछाडि लाग्ने, हजुरको पछाडि कुरा काट्ने, हजुरका रेस गर्नेहरूलाई नि म अहिले यहाँ मैले सराप्ने भनेदेखि त्यो अहिले म घरमा छेरेको छेरे हुन्छ भन्नुहोस् हजुर अनुमति मात्र दिनुहोस् मलाई। अनि फेरि म गएपछि फेरि मलाई सराप्ने हो कि हामी यस्तो नेपालको सुपरस्टार यस्तो राम्रो गाए यत्रो सारा नेपाली जनतालाई हँसाउनु भएको छ, सारा नेपाली जनतालाई त्यहीँ खुसी बनाउनु भएको छ गीत सङ्गीत मार्फत, त्योभन्दा पछाडि अझ अझ अभिनय गरेर यहाँ नाचेर कति राम्रो नाच्नु जाने फुर्तिलो यहाँ यस्तो गर्न त यस्तो मान्छेले हामी खराब छौँ हजुर जानुभयो त्यो हजुरलाई त मुरी मुरी आशीर्वाद दिदियो मैले तपाईँले सरापेको पनि त्यो सराप पनि आशीर्वाद जस्तो लाग्छ क्या अरूलाई बरु छोडिदिनुहोस् जसले नराम्रो गर्छ त्यो सबैलाई सराप्छ त्यसलाई सराप नै दिनुहोस् ल सराप यसको लागि भुनियाको धन्यवाद यसको कारणले सराप नै पाइहाल्छ मैले सराप नै पाइनँ भने त मेरो घाँटी खस्खसाएर भएर म त भुर्के हुन्छु रामजी खानको सफलतामा जसले डा गर्छ जसले एसिया गर्छ जसले रामजी खानको पछाडि कुरा काट्छ त्यसको टुप्पीमा समातेर त्यसको टुप्पीको टुप्पीलाई जाँदोको त्यो हातो समातेर हातो समातेर राइट कि राइट त्यसको टुप्पी घुमाएर त्यसको टुप्पी त बसे सुतको टुप्पी निकालेर लगाएर टाँबल पार टुप्पी झाँदा त्यो कालो टुप्पी ल्याएर डालमा स्वाटै ग्लास डाल्छु है त्यो गएर हात गएर भुँडो दिउँछ त्यो फात्रै फात्रै भएर आउँछ कतै गएको त्यो यहाँ यो चाहिँ अब भुनियाको हातबाट हजुरको शिरमा बाँधिनेछ यो एउटा खोल्नु पर्यो भुनियाले खोल्छ त्यो पनि भुनियाले त्यो चस्मा खोलेर चस्मा मात्रै तिरकिटा गर्ने हो त्यसपछि आँखा बाँधेर अनि सरले चाहिँ त्यो केही सामानहरू अगाडि आउँछ त्यो छामेर पत्ता लाउनु पर्यो छामेर छामेर त्यो वाट इज दिस भनेर छामेर अन्त दाजु तपाईँ मैले सुनेको छु तपाईँ बहुत लजाउनुहुन्छ तपाईँको बानी हो या तपाईँ मलाई देखेर लजाउनुहुन्छ चस्मा हामी खोलौँ यो गेमको बारेमा पता नि यो गेम यो गेममा जित्नु भयो भने तपाईँले आकर्षक पुरस्कार पाउनुहुनेछ यदि हजुरले यो गेम जित्न सक्नुभयो भनेदेखि आफ्नो राम्रो सुमधुर स्वरका साथमा एउटा डान्स प्रस्तुत गर्नुपर्ने हुने छैन अरे बाप रे बाप दाजुले त बोला चस्मा पनि लगाउनु भएको छ उपरबाट होइन कमेडी होस्टेलमा यस्तो गेम पनि छ पहिलो प्रश्न आयो यो प्रश्न नै हो तिर किटा धा यो प्रश्न हो यो डल्लो छ डल्लो छ डल्लो भएपछि यो स्या होइन हेर्नुहोस् छाम्दाखेरि सुन्तला पनि होइन हेर्नुहोस् नजिक नजिकै दुर्गा छ सुन्तला होइन यो चाहिँ अर्को यसको नाम चाहिँ मलाई ज्या हाम्रोतिर त के ज्यामिर कि भने जस्तो लाग्छ तिर मलाई नाम चाहिँ एक्ज्याक्टली आएन क्या यसको के हो त्यो ज्यामिर हो अब अर्को प्रश्न छ तपाईँको हातमा फेरि अर्को प्रश्न अब यो सर्प जस्तो छ ए हाँस्नु भयो यसको आकार एउटा मुला हुनुपर्छ ल मुला
another prashna aayo tapai ko apatir kitta tir kitta ratan na tir kitta da yo sunai ra herda ma ta tarbar su ha daju tar malai yo feri esko targari khase man pardaina malai hai esko naam nursing hun sakta पहिले पहिले हामीले छाना माथि घेरौला अरे वाह ओके परफेक्ट माथि घेरौला के दिन घेरौला न काइन दियो के दिन घेरौला दाजुले त सही एन्सर सही एन्सर उहाँलाई याद दिलाइदिनु भयो ह एनदर एउटा प्रश्न तिरो किट था तिरो किट था सही सहीले ल्याएर मरे चाहिँ क्यामेरा पत्रमा यो खोस्टाइ दियो यो चाहिँ मकै नै हो अरे वाह परफेक्ट परफेक्ट दाजुले बिहान बिहान बदाम खानु भएछ यो तिरो किटा त मलाई नि यो मन पर्ने तरकारी भित्र पर्छ मैले प्रत्येक दिन तरकारी खाने भने के आलु परफेक्ट तिरो किटा आलु कहिले खाए त कालु तपाईको यो तिरो किटा चाहिँ मान्नै पर्छ सक्यो अब प्रश्नहरु सकिए एउटा मिनाउन सक्नु भएन त्यस त्यसमा के गर्ने भने त्यसमा एउटा के साथ मलाई अप्सन दिनु नि त त्यो अनि अप्सन दियो भने त मिलाइहाल्नु नि ह नो अप्सन हो र अब अप्सन एउटै माथि हो त्यो हल्दी च्याङ गरे एउटा बिचमा डाट खानु पर्छ ल भुनिया बहुत मेमोरी पावर छ तपाईको अब थाहा पाउनु हुन्छ कि तिरो गिटा गर्दै ए तर हो कि यो मौसम हो मौसम मौसम तर रामजी दाजु यो तपाईं त टीचर पनि हुनुहुन्थ्यो नि तपाईं यति धेरै इन्टेलिजेन्ट मान्छे एउटा कसरी तपाईं झुक्किनु भएछ ल अब सरले चाहिँ एउटा गीतमा तिरकिट धा गर्दै डान्स हान्नु हामीलाई पनि बहुत खेर मुलाज हो किन हो त्यत्रो गीतमा नाच्ने मान्छे यहाँ पनि त्यति त नाच्न गर्ने हामी यो त तपाईँ मलाई त गीत गाएर नाच भने नाचिहाल्छु नि यत्रो गर्नुपर्छ त गेम खेलाउनु पर्छ त मलाई भुनिया सपोर्ट गर्छ भन्नुहोस् न आँख लाउने कालो गाजर निधारै माटीका निधारैमा टिका तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका लाग्छ फिका फिका मन परेको मान्छेको कति राम्रो जानेको हो कस्तो कला भएको मान्छे गाँठे जे पनि जानेछ जे पनि जानेछ अब अर्को एउटा प्रश्न तिर्स्याउँ यो लोकसङ्गीत क्षेत्रमा अब विकृति विसङ्गतिहरू पनि आइरहेका छन् भाषाहरूमा पनि अलिकति विकृति यो विकृतिको बारेमा चाहिँ यहाँको तिरकिटा चाहिँ के छ विकृति त हरेक क्षेत्रमा विकृति नै छ होइन मान्छेको बुझाइमा भर पर्ने कुराहरू हुन्छ कतिपय शब्दहरू अङ्ग्रेजी शब्दहरू पनि नेपाली भाषामा अथवा नेपाली समाजमा अलिकति चलन चल्ती हुन्छ नि चल्तीमा आएका शब्दहरूलाई चाहिँ जस्तो ब्युटिफुल भनेको त अहिलेको हजुरआमाले ब्युटिफुल भन्ने शब्दहरू बुझ्नुहुन्छ होइन पहिलेदेखि चलिआएको शब्दहरू हो अङ्ग्रेजी शब्द भए पनि चलन चल्तीमा चाहिँ अलिकति बेसी प्रयोग हुने शब्दहरूलाई चाहिँ कतिपय गीतहरूमा चाहिँ हामीले प्रयोग गरिन्छ लोकले पचाएको शब्दहरूलाई प्रयोग गरिन्छ त्यसलाई नै विकृति भन्न चाहिँ हुँदैन एउटा मैले अब हामी अन्त्यमा अन्त्यमा चाहिँ एउटा नसोधि नहुने प्रश्न मसँग छ म त हजुरलाई हाम्रो देशको मात्रै गायक भन्दा इन्टरनेसनल गायक भन्नु रुचाउँछु के थाहा छ म अस्ति चाइना घुम्न गएको थिएँ त्यहाँ त हजुर गीत पो सुनिरहेको छु त मैले त्यहाँ के हो यताबाट उता गएको उताबाट यता आएको त्यो गीत
अर्को धारमा परिवर्तन गरेको गीत पनि हो उहाँले कसरी सिर्जना गरेर ल्याउनु भयो त्यो त मैले जब तपाईँले गाउनु भयो अथवा मैले त्यो सामाजिक फेसबुकतिर अथवा युट्युबतिर हेरि अब त्यो मिल्नु त स्वाभाविक नै हो ल अब एकदम रमाइलो भयो तपाईँ आइदिनु भयो धेरै धेरै धन्यवाद यो कमेडी होस्टलको बारेमा केही भन्न मन लागेको छ भने कस्तो लागिरहेछ यो होस्टल भनेर एकदम खुसी लाग्यो कमेडी होस्टेल मैले चाहिँ युट्युबतिर हेरिरहेको हुन्छु टेलिभिजनतिर हेरिरहेको हुन्छु तपाईँहरूको सो होइन एकदम राम्रो लाग्थ्यो मलाई म पनि मलाई पनि बोलायो भने आउँथ्यो होला भन्ने चाहिँ मलाई लागिरहेको थियो मलाई तपाईँहरूले सम्झिनु भयो थ्याङ्क यू सो मच तपाईँसँग पनि भेट्न पाएँ है एकदम खुसी लाग्यो तपाईँहरूको सो अझ राम्रोसँग अगाडि बढोस् धेरै धेरै शुभकामना अब हाम्रो कमेडी होस्टेलको तर्फबाट अब अहिले हामी त स्ट्रगल पिरियडमा छौँ धेरै ठुलो चिज त हामीले दिन सकेनौँ जे जति दिएछौँ यसलाई एकदम सम्मानका साथ ग्रहण गर्नुहोला मायाले सधैँभरि आफ्नो सिरानमा राख्नुहोला ओके थ्याङ्क यू सो मच एकदम थ्याङ्क यू एकदम यो मिठो सम्झनाको लागि अब गीत गाउँदै हामी एकछिन मकै भन्नास बनाएको गुन्द्रुकको आधार पनि छ म त आज बिहानै आएको थिएँ तपाईँलाई छिटो बोलाउनु भयो त्यही भएर केही खाएको छैन मैले बाचाका सबै खाइसके जुनी जुनी म त उनकै हो मैले बाचाका सबै खाइसके जुनी जुनी म त उनकै हो A complete bundle of art, information and entertainment. NKTV.